नमस्कार, अनमोल अनलाइन टेलिभिजनमा स्वागत छ। म ठेकेराम साउत। नेपाल प्रवास स्वतन्त्र युवा संगठनले कैलाली जिल्लाको बर्दागुरिया गाउँपालिका वडा नम्बर 3 खैरिनीमा रहेको लिटिल स्टार ट्रेनिङ सेन्टरलाई नगद 8,500 रुपियाँ सहयोग गरेको छ। खेलकुद विकासको लागि नगद रुपियाँ सहयोग गरेको नेपाल प्रवास संगठनका युवाहरूले बताएका छन्। हेर्नुहोस् यो भिडियो। नमस्कार सम्पूर्णमा, म यस नेपाल प्रवास स्वतन्त्र युवा संगठन केन्द्रीय सचिव पुष्पराज गौतम। आज यस बर्दगुरिया 3 खैरिनीमा यो यस श्री कृष्ण जन्माष्टमीको पावन अवसरमा अन्डर 19 खुला पुरुष भलिबल प्रतियोगिता जुन आयोजना हुन लागिरहेको थियो, त्यसमा यस हाम्रो यस नेपाल प्रवास स्वतन्त्र युवा संगठनको तर्फबाट एउटा त्यो एउटा अन्डर 19 भलिबलको एउटा प्रबन्धकको रूपमा प्रथम द्वितीय र तृतीय तिनैवटा पुरस्कार हाम्रो यस सङ्गठनको तर्फबाट हामीले हस्तान्तरण गर्ने एउटा सानो एउटा कार्यक्रमको जमर्को गरेका छौँ। त्यसकारण सम्पूर्ण यहाँ उपस्थित हुनुभएका र यस यो भिडियोलाई हेर्नुभएका सम्पूर्णलाई म के आग्रह गर्न चाहन्छु भने हाम्रो यस खेलकुदमा हामीले एउटा क्रान्ति ल्याउनुपर्छ, एउटा हामीले विकास गर्नुपर्छ। जो अन्डर 19 भलिबल प्रतियोगिता एउटा चुनौतीपूर्ण कुरा हो आयोजनामा, किनभने हाम्रो ठुलो गेमहरूलाई सहयोग गर्ने धेरै हातहरू हुन्छन्, धेरै ठाउँमा उहाँहरूले सहयोग माग्ने ठाउँ हुन्छ। तर एउटा अन्डर 19 गेम भनिसकेपछि उनीहरूलाई एउटा सहयोग धेरैले यिनीहरूले के गेम बनाउला यसरी यिनीहरूलाई अपेक्षित हुन्छन् र यिनीहरूले एउटा सहयोग पाउने थोरै ठाउँ हुन्छ। त्यसकारण त्यस कुरालाई हामीले एउटा मध्यनजर गर्दै हामीले यस नेपाल प्रवास स्वतन्त्र युवा सङ्गठनको तर्फबाट प्रथम द्वितीय र तृतीय पुरस्कार हामीले एउटा दिने एउटा निधो गरेर रु 8,500 रुपियाँ हाम्रो यस नेपाल प्रवास स्वतन्त्र युवा सङ्गठनको तर्फबाट हामीले एउटा हस्तान्तरण गर्ने एउटा हामीले एउटा सानो कार्यक्रम आयोजना गरेका छौँ, र जसमा हाम्रो यस निम्तोलाई सहज स्वीकार गरेर सम्पूर्ण जो यहाँ सम्पूर्ण आइदिनु भएको छ उहाँप्रति हामी एकदमै नमन टक्राउन चाहन्छौँ। र यस एउटा समयको पाबन्दीलाई मध्यनजर गर्दै एउटा यस हाम्रो सानो कार्यक्रमलाई एउटा स्वागत मन्तव्य अर्थात् यस सङ्गठनको तर्फबाट जो एउटा हामी पर्दा अगाडि जो हामी देखिरहेका छौँ, तर एउटा यस सङ्गठनको एउटा पर्दा पछाडिका जुन मुख्य जुन नायकहरू जुन मुख्य जुन भूमिकामा बस्नुभएका जुन व्यक्तित्वहरू छन् उनीहरूलाई एउटा मनदेखि एउटा सम्मान दिँदै एउटा यस सङ्गठनको तर्फबाट एउटा राय सल्लाह हामीहरूलाई मार्ग निर्देशन दिन हाम्रो यस बर्दगुरिया 3 वडा 3 कार्यालय का कर्मचारी श्री हाम्रो आदरणीय व्यक्तित्व दाजु रवि जनालाज्यूलाई एउटा स्वागत छोटकरीमा स्वागत मन्तव्य सहित एउटा हामीलाई एउटा ऊर्जा दिन आफ्नो भनाइ राखिदिनु भनेर म विनम्र अनुरोध गर्दछु। यो नेपाल प्रवास स्वतन्त्र युवा संगठनका केन्द्रीय सचिवज्यू पुष्पराज गौतमज्यू, उहाँले अत्यन्तै राम्रो कुरा गर्नुभयो, मलाई खुसी लाग्यो। सम्भवतः आज यो नेपाल प्रवास स्वतन्त्र युवा सङ्गठनले जुन कार्यक्रम हाम्रो बर्दपुरिया गाउँपालिका वडा नम्बर 3 अति राम्रो काम गरेको छ, यो काम गरेकोमा स्वतन्त्र युवा सङ्गठनका सम्पूर्ण योद्धा युवा साथीहरूलाई सर्वप्रथम म यस वडा नम्बर 3 कार्यालय सहयोगी रवि जनालाको तर्फबाट उहाँहरूलाई म सल्युट गर्न चाहन्छु। आदरणीय साथीहरू, जुन किसिमको आज हाम्रो 3 युवाहरूलाई एउटा खेलप्रति एउटा इच्छुक उहाँलाई देश र राष्ट्रप्रति चिनाउनुको निम्ति एउटा राष्ट्रव्यापी भलिबल प्रतियोगिता नजिकै आइरहेको श्री कृष्ण जन्माष्टमीको पावन अवसरमा राख्नुभएको छ। लिटिल स्टार एउटा हाम्रो सानो नाना टोपिला जस्तै भाइ बहिनी भाइहरूले यो जुन एउटा हाम्रो ठाउँमा एउटा सानो युवाहरूले कार्यक्रम राख्नुभएको छ, त्यो कार्यक्रमलाई सहज हुनको निम्ति जुन नेपाल स्वतन्त्र प्रवास स्वतन्त्र युवा सङ्गठनले आज सहयोग गरिराख्नु भएको छ, यसरी नै अन्य बुद्धिजीवी सर्कलका व्यक्तित्वहरू आम सम्पूर्ण राजनीतिज्ञहरू लगायतले यस ठाउँका युवाहरूलाई सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा गर्दै र यस ठाउँका युवाहरूलाई अगाडि बढाउनको निम्ति यहाँहरूको सहयोग र साथ समर्थन आवश्यक छ भन्दै र नेपाल प्रवास स्वतन्त्र युवा सङ्गठनलाई हार्दिक धन्यवाद दिँदै म आफ्ना 2 शब्द यही अन्त्य गर्न चाहन्छु। हस् धन्यवाद, नमस्कार। धन्यवाद हाम्रो आदरणीय दाई
रवि जनाला ज्यूलाई र विगत का कई वर्ष देखि हामीले नेपाल प्रवास स्वतन्त्र युवा संगठन एउटा सानो एउटा संगठन को रूप में हामीले सुरुआत गर्यौं र एउटा निस्वार्थ एउटा सहयोग गर्नुपर्छ एउटा सेवा को भावना लिनुपर्छ हामीले निस्वार्थ रूप में एउटा समाज सेवा में हुमिनुपर्छ भन्ने एउटा हामीले जुन जागर र जोश का अनुसार हामीले यसलाई सुरुआत गरेका थियौं र त्यसै अनुसार हामीले अलिकति पनि यसमा कसुर नछोडी त्यो एउटा जुन सुरुवाती चरणको जुन जागर थियो जुन जोश थियो त्यसलाई हामीले अलिकति पनि नगटाइकन झन् हामीले बढाउँदै यस्ता विभिन्न सेवा सहयोगका कार्यक्रमहरू गर्दै आएका छौँ र यसपछिका दिनहरूमा पनि हामी एउटा निरन्तर रूपमा गर्नेछौँ भन्ने एउटा प्रतिबद्धताका साथ हाम्रो यस स्वतन्त्र युवा संगठन को तर्फबाट यो आजको यस सहयोग वितरण कार्यक्रममा एउटा यस कार्यक्रमलाई एउटा सानो आफ्नो मन्तव्य भनाइराख्दिन हुन हाम्रा यस बर्दुबिया दिन खैरिनीका हुनर युवा हाम्रो यस नेपालको स्वतन्त्र युवा संगठनको एउटा कार्यमा सधैँ एउटा सहयोगको भावना लिने एउटा कानमा कान जुदाएर एउटा यस संगठनलाई अघि बढाउनमा सहयोग गर्ने हाम्रो हुनर युवा चित्र ओलीज्यूलाई एउटा सामान्य अनि छोटकरीमा समयको पाबन्दीलाई मध्यनजर राख्दै एउटा दुई चार शब्द आफ्नो मन्तव्य व्यक्त गरिदिनु हुन हार्दिक विनम्र अनुरोध गर्दछु। कार्यक्रम सञ्चालक मित्र पुष्पलाई आज फेरि पनि यो नेपाल प्रवास स्वतन्त्र युवा संगठनले यस बर्दगुरिया तिनमा उनी चाहिँ भलिबल प्रतियोगिता अन्डर 19 भलिबल प्रतियोगितालाई पुरस्कार स्पोन्सर गरेर फेरि पनि एउटा चाहिँ खेल जगतमा चाहिँ एउटा भोलि गएर चाहिँ खेल जगतलाई जगतले देशलाई चिनाउने एउटा चाहिँ माध्यम हो भने यो गाउँठाउँलाई चिनाउने माध्यमलाई चाहिँ एउटा सहयोग गरेकोमा म नेपाल प्रवास स्वतन्त्र युवा संगठनलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यसमा चाहिँ कहाँ बस्नु भएको छ के गर्नुहुन्छ जानकारी त मलाई छैन होइन मलाई होइन हामी कसैलाई पनि छैन तर जहाँ हुनुहुन्छ जसरी चाहिँ यस नेपाल प्रवास स्वतन्त्र युवा संगठनको माध्यमबाट जसरी यस ठाउँका सामान्य समस्यादेखि लिएर खेलकुद लगायतमा पनि आज तपाईँहरूले जुन सहयोग गर्नुभएको छ त्यो तपाईँहरूको अमूल्य सहयोग चाहिँ एकदमै प्रशंसनीय छ जसलाई चाहिँ हामी हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। अनि समग्रमा भन्नुपर्दा तपाईँ हामी जसले चाहिँ यो संगठन सुरुवात गर्नुभएको छ तपाईँहरूलाई म हृदयदेखि नै फेरि पनि धन्यवाद दिन चाहन्छु र आगामी दिनहरूमा पनि यस्ता कार्यक्रमहरूमा तपाईँहरूको सहभागिता अग्रिम हुन्छ तर पनि हामी फेरि पनि त्यसलाई चाहिँ क्रिया क्रमबद्ध रूपले दिँदै गर्नुहोला भन्ने आशा राख्दै र यो यस नेपाल प्रवास स्वतन्त्र युवा संगठनलाई हृदयदेखि नै धन्यवाद दिँदै म बिदा हुन्छु। व्यक्तित्व चित्र ओलीज्यू यसै गरी हाम्रो यस नेपाल प्रवास स्वतन्त्र युवा संगठनको तर्फबाट यस श्रीकृष्ण जन्माष्टमीमा हुन गइरहेको अन्डर 19 खुला पुरुष भलिबल प्रतियोगिताको एउटा खेलको हामी प्रबन्धकको रूपमा यस नेपाल प्रवास स्वतन्त्र युवा संगठन प्रबन्धक हुँदैछ जसमा प्रथम द्वितीय र तृतीय गरी तिनवटै राशिको पुरस्कार हाम्रो यस संगठनले एउटा बेहोर्ने हामीले भनेर यस संगठन हामीले सहयोगको एउटा कार्यक्रम सानो आयोजना गरेका थियौँ र यसमा यस सहयोगलाई हस्तान्तरण गरिदिनु हुन स्वीकार गरेर हस्तान्तरण गरिदिनु हुन यस लिटिल स्टार ट्रेनिङ सेन्टरका कप्तान विशाल जोशीज्यूलाई यस रकमलाई बुझिदिनु हुन र सहयोग हस्तान्तरण गरिदिनु हुन हाम्रो यस नेपाल प्रवास स्वतन्त्र युवा संगठन को केन्द्रीय वरिष्ठ उपाध्यक्ष श्री खेमराज देवकोटाज्यूलाई पुरुष यो यस सहयोगलाई वितरण गरेर दुई शब्द राखिदिनु हुन म विनम्र अनुरोध गर्दछु। धन्यवाद उपाध्यक्ष फेरि पनि यस्ता कार्यक्रम कुनै पनि कमी कमजोरी पऱ्यो भनेपछि हामी आगामी दिनमा पनि यसै गरी सहयोग गर्नेछौँ भन्ने आशा राख्छ मेरा दुई सबै यहाँ पुग्छ। यसै गरी यस लिटिल स्टार ट्रेनिङ सेन्टर विभिन्न एउटा चुनौतीका बावजुद एउटा विभिन्न सङ्घर्षको बावजुद एउटा योभन्दा गत वर्ष अन्डर 19 भलिबल प्रतियोगिता सञ्चालन भएको थियो र त्यसमा यस वर्ष साँच्चै नै एउटा चुनौतीको अवस्था थियो। आर्थिक अवस्था कहाँदेखि जुटाउने एउटा सम्पूर्ण ठाउँहरूमा पुगेर पनि एउटा जुन चुनौती थियो त्यसलाई पार गर्दै यस गेमलाई को एउटा अन्तिम बिन्दुमा हामी पर्सिदेखि यस गेमको आयोजना हुँदैछ त्यसकारण उहाँ कप्तानज्यूलाई यस सङ्घर्ष र यस सहयोगमा को लागि एउटा दुई चार शब्द एउटा भनिदिनुको लागि म विनम्र अनुरोध गर्दछु। धन्यवाद यहाँ उपस्थित हुनुभएका सबैजनामा मेरो नमस्कार र यो नेपाल प्रवास स्वतन्त्र युवा सङ्गठनले हाम्रो लिटिल स्टार ट्रेनिङ सेन्टरलाई सहयोग गरिदिएकोमा म
लिटिल स्टार ट्रेनिंग सेंटर को कप्तान र मेरो यस लिटिल स्टार ट्रेनिंग सेंटर का सब जनावर को तर्फब धन्यवाद व्यक्त करना चाहूँ र आगामी दिन में हमी इसी गेम राख्ते संगठन ने मात्र नभई अन्य बुद्धिजीवी तथा समाजसेवी हरूले पनि सहयोग गरिदिनु हुन्छ भन्ने अपेक्षा राखेको छु र साथै हामीलाई फुटबल खेल कस्तो हुन्छ र के हुन्छ भनेर सिकाइदिनु भएको गुरुजीलाई पनि हाम्रो टिम तर्फ टिमबाट र हाम्रो लिटिसा ट्रेनिङ सेन्टरको तर्फबाट उहाँलाई चरक खड्काज्यू हाम्रो गुरुजीलाई धन्यवाद व्यक्त गर्न चाहन्छौँ। हाम्रो नेपाल बाबा स्वतन्त्र युवा सङ्गठन का वरिष्ठ उपाध्यक्ष र यस लिटिल स्टार ट्रेनिङ सेन्टरका कप्तान विशाल जोशी र समयको पाबन्दीलाई मध्यनजर गर्दै यस हाम्रो यस यो सहयोग हस्तान्तरण कार्यक्रमलाई एउटा हाम्रो यस निम्तोलाई स्वीकार गरेर र यस कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्णलाई म एकमुष्ट रूपमा धन्यवाद दिँदै यस सहयोग कार्यक्रममा विभिन्न अन्य सङ्घ संस्था अन्य बुद्धिजीवी व्यक्तित्वहरूलाई एउटा यस यो हाम्रो यस भलिबल प्रतियोगितालाई एउटा सफल पार्नको लागि केही सानो एउटा भनाइ राखिदिनु हुनुको लागि र यस सहयोग कार्यक्रमको मा एउटा मन्तव्य एउटा आफ्नो भनाइ राख्नको लागि म यस श्री यो केकेवाइसी युवा क्लबका अध्यक्ष र हाम्रो विद्यालय शिक्षक श्री शिखर विश्वकर्मा ज्यूलाई आफ्नो एउटा भनाइ राखिदिनु हुन म विनम्र अनुरोध गर्दछु। धन्यवाद छ यस सङ्गठनका सचिव पुष्प भाइ। सर्वप्रथम यस आजको यो औपचारिक अनौपचारिक कार्यक्रममा मलाई दुई शब्द बोल्न दिएकोमा नेपाल प्रभा स्वतन्त्र युवा सङ्गठनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म यो समय छोटो छ भनेर धेरै साथीहरूले भनिसक्नु भएको छ, म धेरै कुरा भूमिका नबाँधिकन डाइरेक्ट पोइन्टमा जान चाहन्छु। यो विगतका केही दिनदेखि यो लिटिल स्टार ले गेम राख्दै आएको छ। हाम्रो यहाँ भलिबल के हो भन्ने कुरा थाहा थिएन यस क्षेत्रमा, र अहिले जुन यो भलिबल चम्की रहँदा यो भलिबल गेम अगाडि बढिरहँदा यसमा कसै न कसैको कुनै पक्षको भूमिका हुन्छ। यो भूमिका यहाँ थुप्रै तर्फबाट खेल्नुभएको छ। भनिन्छ नि भूमिका खेल्नलाई पदमा नै हुनु हुँदैन, यो ठाउँमा बसेर नै मुख्य व्यक्ति नै हुनु हुँदैन भने जस्तै यो लिटिल स्टार साइनिङ स्टारलाई एकदमै यो मजबुत तरिकाले तयार पार्नुहुने हाम्रा सुदूरपश्चिम का भलिबल खेलाडीका क्याप्टन जनक खड्काज्यूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँ पहिलेको कुरा के छ भने यहाँभन्दा अगाडि थुप्रै गेमहरू बनाए, थुप्रै गेमहरू भए, यताउताबाट सहयोग लिएर गरियो, तर अहिले लिटिल स्टारलाई एकदमै गाह्रो भयो। उनीहरूले गेम नै बनाउन नसक्ने अवस्था आयो र उनीहरू हारताक भइसकेका थिए र अन्तिममा एउटा उनीहरूको चर एउटा उनीहरूलाई हामी गर्छौँ भनेर सहारा दिन यहाँ नेपाल स्वतन्त्रले एकदमै ठुलो भूमिका खेलेको छ। नेपाल स्वतन्त्रले यो गेममा अहिले प्राइजको भूमिका सायद नबाँधिएको भए, प्राइजको व्यवस्था नगरिदिएको भए सायद यो गेमलाई हुन धेरै अप्ठ्यारो पर्ने थियो। त्यसैले नेपाल स्वतन्त्र प्रवासलाई फेरि पनि धन्यवाद दिन चाहन्छु र नेपाल स्वतन्त्र प्रवास अहिले बर्दगुरिया गाउँपालिका वडा नम्बर 3 मुटु बन्न गएको छ। अहिले वडा नम्बर 3 मात्रै नभएर विभिन्न क्षेत्रमा हाम्रो बर्दगुरिया गाउँपालिकाभरि नै फैलिएर जिल्लाभरि पनि जाने कुरा म विश्वस्त छु। म एउटा क्लबको अध्यक्ष भए तापनि, विद्यालयको शिक्षक भए तापनि, म एउटा यो नेपाल स्वतन्त्र प्रवासको सङ्गठनको एउटा युवा हुँ। म पनि यो सङ्गठनलाई एकदम व्यक्तिगत तथा मेरो क्लबको तर्फबाट पनि सहयोग गर्न चाहन्छु। उहाँहरूले धेरै राम्रो भूमिका खेल्नुभएको छ। अहिले विभिन्न ठाउँमा धेरै ठुलो सहयोग, लाखौँको सहयोग त नहोला, तर उहाँले 1,000, 2,000, 500 चामलका बोरा, कट्टा, पानी विभिन्न लगायतका लाखौँभन्दा बढीको सहयोग गरिसक्नु भएको छ। यो सहयोग गरेकोमा धेरै धेरै धन्यवाद प्रकट गर्दै फेरि पनि यस्ता सहयोगहरू अन्य ठाउँमा भएको खण्डमा उहाँले सहयोग गर्नुहुनेछ भन्ने कुराको मलाई पूर्ण विश्वस्त छ। र अन्य कुरा, यहाँ यति धेरै उपस्थिति मास छ, यो मासले यो स्वतन्त्र प्रवासलाई प्रवासको
निम्तलाई स्वीकार गरी र स्वतन्त्र प्रवासले सहयोग गर्दैछ है भनेर यहाँ विभिन्न क्लबका सङ्गठनहरू आएका छन्। यी विभिन्न क्लबका सङ्गठनहरूले यो नेपाल प्रवास स्वतन्त्र सङ्गठनको एउटा आश मानेर भोलि बिहान हाम्रो कार्यक्रम सञ्चालन हुँदा पनि त्यहाँ नेपाल प्रवास स्वतन्त्र सङ्गठनले सहयोग गर्छ अथवा गर्ला भन्ने हिसाबले यी सम्पूर्ण युवाहरू नेपाल स्वतन्त्र प्रवास सङ्गठनलाई एउटा सहयोग गर्ने हेतुले यहाँ उपस्थित भएको कुरा पनि म यो नेपाल प्रवास स्वतन्त्र सङ्गठनलाई जानकारी गराउन चाहन्छु। यहाँका साथीहरूलाई मात्र नभएर जो अघि नै सञ्चालक मित्रले भनेका छन् पर्दाभित्रका हामी छौँ भने पर्दाभन्दा बाहिर पर्दाभन्दा पछाडिका व्यक्तिहरू थुप्रै छन्, उनीहरूले एक एक पसिना बगाएर इँटाको टुक्रा उठाएर परदेशको ठाउँमा खाडी मुलुकमा पसिना साँझ बिहान पसिना बगाएर उनीहरूले आफ्नो 2-4 हजारको तलबको जोबाट एक एक रुपियाँ उठाएर यहाँ सहयोग गर्दै हुनुहुन्छ। उहाँहरू परदेशमा रहनुभएका व्यक्तिहरूलाई पनि म एकदमै धन्यवाद प्रकट गर्न चाहन्छु। साथै यो नेपाल प्रवास स्वतन्त्र युवा सङ्गठनको सहयोगलाई मध्यनजर गर्दै यसबाट इन्सपाइरेसन हुँदै अथवा उत्साहित हुँदै म मेरो क्लबको तर्फबाट म पनि यस सङ्गठनलाई सङ्गठनको कार्यक्रमलाई मध्यनजर गर्दै यो लिटिल स्टार साइनिङ स्टारलाई मेरो यो क्लबको तर्फबाट म पनि ₹500 सहयोग गर्न चाहन्छु। धन्यवाद सर। भाइहरूलाई म सानो के सुझाव दिन चाहन्छु भने यसलाई अन्यथा नलिनु, देशका विभिन्न कालखण्डमा विभिन्न ठुला ठुला घटनाहरू यस्तै बालबालिकाबाट सल्भ भएका छन्, बच्चाहरूको एभिडेन्सबाट सल्भ भएका छन्, यहाँ थुप्रै चोरी निकासीहरू भइरहेका छन्, थुप्रै अनैतिक क्रियाकलापहरू भएका छन्। लिटिल स्टार भनेको अन्डर 19 मात्र भनेको त सायद मलाई लाग्छ 18 भन्दा माथि कोही पुगेका छैनन्, सबै भाइहरू साना सानै छन्। तिनीहरूकै एउटा सुरुवातबाट हामीले विभिन्न कुराहरू पत्ता लगाउन सक्छौँ। हामी पनि एउटा जिम्मेवारी व्यक्ति भएका कारणले गर्दा अबका चोरी निकासीदेखि लिएर यहाँ विभिन्न सरसफाइहरू, हाम्रो यहाँ टोयलेट पनि धेरै फोहोर देखिरहेछौँ हामीले, हुन त त्यो हामीले गरे पनि हुन्छ तर अहिले सुरक्षा साधन पनि छैन, यो कुराहरू पनि सरसफाइ राख्नुका साथै यी चोरी निकासीका कुराहरूमा पनि भाइहरूले ध्यान दिनेछन् र ध्यान दिनुहोला। र तपाईँहरूको रातिको यदि 12 बजे फोन गरेर बोलाउनुहुन्छ भने हामी सम्पूर्ण क्लबहरूदेखि लिएर जिम्मेवार व्यक्तिहरू युवाहरू हामी आउन तयार छु भन्ने आश्वासन दिँदै म बिदा हुन्छु। धन्यवाद। धन्यवाद आदरणीय व्यक्तित्व शिखर विश्वकर्माज्यूलाई र यस जन्माष्टमीको अवसरमा हुन गइरहेको अन्डर 19 दोस्रो खुला पुरुष भलिबल प्रतियोगिताको जुन आयोजना यस लिटिल स्टार ट्रेनिङ सेन्टरले गरेको छ, जसमा एउटा निस्वार्थ भावनाले एउटा यो खेलकुद भलिबलको बारेमा एउटा यो यस हाम्रो यस ठाउँमा भलिबललाई यसरी हामीले खेल्नुपर्छ भनेर एउटा शिक्षा दिने आदरणीय गुरु यस लिटिल स्टार ट्रेनिङ सेन्टरका प्रशिक्षक जुन एउटा निस्वार्थ भावनामा एउटा सामान्य एउटा भलिबलको ट्रेनिङ लिनको लागि हामी यदि काठमाडौँ धनगढी हामी महेन्द्रनगर गयौँ भने हामीलाई एउटा आर्थिक समस्यामा परेका व्यक्तिहरूले त्यहाँ जान पुग्दैनन्, त्यहाँ हामीहरूको एउटा यो हाम्रो गाउँठाउँको अवस्था पनि त्यस्तै छ र हाम्रो त्यहाँ जाने हाम्रो हैसियत पनि छैन, त्यसकारण आफ्नै गाउँमा हाम्रा यहाँ रहेका नानी बाबुहरूलाई एउटा जुन ट्रेनिङ लिएर एउटा भलिबलको एउटा ज्ञान बाँड्नु हुने श्री यस लिटिल स्टार ट्रेनिङ सेन्टरका प्रशिक्षक जनक खड्काज्यूलाई यस भलिबल प्रतियोगिताको जुन आयोजना भइरहेको छ त्यसमा एउटा सहभागीको निम्तो दिन हुन र यस गेमको एउटा आफ्नो फर्मेट र यसमा एउटा आफ्नो रणनीति के छ हाम्रो टिमको एउटा बताइदिनु हुनको लागि श्री जनक खड्काज्यूलाई म यस स्टेजमा आमन्त्रण गर्दछु। मेरो नाम जनक खड्का, सुदूरपश्चिमाञ्चल भलिबल विकास क्षेत्रको टिमको टिम क्याप्टन। यहाँ विशेष गरी म आज नेपाल प्रवास स्वतन्त्र युवा सङ्गठनलाई धन्यवाद दिन चाहन्छु। उहाँले गर्दा जुन मैले प्लान बनाएको थिएँ त्यो प्लानलाई चाहिँ उहाँले सफल पारिदिनु भएको थियो। मेरो प्लान भनेको अन्डर 19 हाम्रो कहिले पनि हाम्रो देश नेपालमा उमेर समूहको कहिले पनि गेम भएन, उमेर समूहको गेम गराउनको लागि मैले एउटा नयाँ क्रान्ति ल्याउन खोजेको हो। भलिबलमा तलैदेखि भलिबलको स्तर माथि बढाउन खोजेको हो, तलबाट ग्रास लेभलबाट भलिबल डेभलपमेन्ट गऱ्यो भने भलिबलको विकास पछिको लागि पनि राम्रो हुन्छ, भविष्यमा राम्रो प्लेयरहरू निस्किन सक्छ। तलदेखि नै हामीले भलिबल प्लेयरहरू ट्रेनिङ पाएर राम्रोसँग ट्रेनिङ गऱ्यो भने प्लेयरहरू राम्रो निस्किन सक्छ भन्ने मनसायले
यो अंडर 19 राखेको हो, भोलि अंडर 15 पनि होला। यहाँ मेरो प्लेयरहरु जो मेरो मसँग ट्रेनिङ गर्छ त्यो प्लेयरहरुको धेरै ठुलो एज पनि भएको छैन, सायद 14 वर्ष 15 वर्ष 17 वर्ष, उहाँले भने जस्तै 17 वर्ष कसैले नागेको छैन होला होइन। म ग्रास लेभलबाट नै भलिबलको डेभलपमेन्ट गर्न चाहन्छु, यसमा सहयोग गर्नको लागि जुन मैले प्लान बनाएको थिएँ त्यो प्लानलाई सफल पारिदिनु भएकोमा यो नेपाल प्रवास सङ्घ, स्वतन्त्र युवा सङ्गठन र सम्पूर्ण सहयोगी हातहरू जो अहिलेसम्म सहयोग ट्रेनिङको लागि खेलकुद खेल ट्रेनिङ सेन्टर राख्न नाम अलि भन्नमा सबै कुराहरू परिपक्व होला भन्ने लाग्छ, तर ट्रेनिङ सेन्टरमा धेरै कुराहरूको अभाव हुन्छ। ट्रेनिङ गर्नको लागि बलहरू, खेलकुद सामग्रीहरू, कोनहरू, अनि तपाईँको सबै कुराहरू, जालीदेखि लिएर सबै कुराहरू आवश्यकता पर्ने हुन्छ। यो आउँदा दिनहरूमा यस्तो कमी कमजोरीहरूलाई पुरा गर्नको लागि अझै नेपाल प्रवास सङ्घले हामीलाई सहयोग गर्नेछ र लिटिल स्टार ट्रेनिङ सेन्टरलाई सहयोग गर्नुहुने सम्पूर्ण खेलकुद सामग्री सहयोग गर्नुभएको थियो जो दाईहरूले पहिला भलिबल सहयोग गर्नुभएको थियो। मैले यहाँबाट मात्र होइन, मैले हङकङबाट पनि भलिबल ट्रेनिङ सेन्टर ट्रेनिङ सेन्टरको लागि भलिबल मगाएको थिएँ। त्यो बलले गर्दा अहिले हामी ट्रेनिङ गर्न भइरहेछौँ। उहाँले ट्रेनिङ सेन्टरलाई बल दिने हुनुभएको थियो, तर मैले के भने कि ट्रेनिङ सेन्टरलाई अहिले बल छँदैछ, सबैले बाहिरबाट ट्रेनिङ सेन्टरबाट बल पठाउनु भएको छ, यो यस्तो गेम गराउँदा कस्तो होला भनेर उहाँलाई एकपल्ट सल्लाह लिएँ। उहाँले चाहिँ हुन्छ नि त, हामी सहयोग गर्न तयार छौँ, धेरै हुँदैन भने। अनि पुरस्कार डजन्ट मेटर क्या, सबैले धेरै मान्छेहरूले मलाई सोध्यो किन पुरस्कार किन राखिदिनु भएन, यो बोइलर यताउता किन राख्नु भयो भन्ने कुरा हो। मैले ट्यालेन्ट खोजे हो के, मैले पैसा खोजे होइन, यो गेमबाट हामीले पैसा खोजे होइन कि हामीले ट्यालेन्ट मात्र खोज्यौँ, मैले खोज्न खोजे हो। धन्यवाद। धन्यवाद हाम्रो यस लिटिल स्टार ट्रेनिङ सेन्टरका प्रशिक्षक जनक खड्काज्यू र यस नेपाल प्रवास स्वतन्त्र युवा सङ्गठनको आजको यस यस सहयोग वितरण कार्यक्रममा सम्पूर्ण एउटा निम्तोलाई स्वीकार गरेर आउनुहुने सम्पूर्णलाई म धन्यवाद दिँदै हाम्रो यस कार्यक्रमलाई एउटा समापन गरिदिनु हुन र आफ्नो एक सानो मन्तव्य राखिदिनु हुन हाम्रो यस नेपाल प्रवास स्वतन्त्र युवा सङ्गठन का नेपाल शाखाका अध्यक्ष श्री गणेश विश्वकर्माज्यूलाई म एक स्टेजमा आमन्त्रण गर्दछु। धन्यवाद मेरा प्यारा मित्र पुष्प गौतम। आज जुन नजिकै आइरहेको जन्माष्टमीको अवसरमा जुन लिटिल स्टार भाइ बहिनीहरूले जुन एउटा भलिबल गेम सुरु गर्नुभएको छ, यो भलिबल गेममा जुन हामीले एउटा नेपाल प्रवास स्वतन्त्र युवा सङ्गठनको तर्फबाट के उहाँहरूलाई सहयोग गर्न पायौँ, जुन एउटा यो सहयोग गर्ने एउटा वातावरण सृजना गरिदिनु भयो उहाँहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। त्यसै गरी हाम्रो यस नेपाल प्रवास स्वतन्त्र युवा सङ्गठनको यो अभियान ल्याउने आदरणीय दाईहरू, हाम्रो यस यो प्रेरणा ल्याउने जसले सहयोग गर्नुपर्छ, हामीले समाजका हितका निम्ति लाग्नुपर्छ भनेर जुन ऊर्जा पैदा गर्ने ती मनहरूलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। यसै गरी यी मात्रै राष्ट्रको लागि युवाका निमित्त खेल भन्ने एउटा नारा नै छ, पक्कै पनि हामीले युवाहरूलाई खेलप्रति जागरुक गराउनुपर्छ। हामीले देख्न सक्छौँ थुप्रै क्षेत्रहरूमा युवाहरू कुलतमा फँसेका छन्, युवाहरू तपाईँको लागु पदार्थमा सेवन गर्दै बिग्रिएको पनि अवस्था छ। त्यसै गरी हामीले हाम्रो सङ्गठनले मात्र नभएर अन्य ठाउँका अन्य वडाका अन्य हाम्रो देशका कुना कुनाका युवाहरूले युवाको हितका निमित्त युवाहरूलाई कसरी देश विकासमा युवाहरू खेलकुद विकासमा कसरी टेवा पुऱ्याउन सक्छौँ भनेर एकदम गम्भीरतापूर्वक भएर सोच्यौँ भने उनीहरूको खेलकुदमा राम्रो एउटा सहजकर्ताको भूमिका भएर हामीले काम गऱ्यौँ भने पक्कै पनि हाम्रो देशको ईश्वरमा चाहिँ केही फरक चाहिँ पक्कै पनि आउँछ। म के सन्देश दिन चाहन्छु भने अन्य हाम्रो देशका युवाहरूलाई, हाम्रो देशको कुना कुनामा रहनुभएका युवाहरूलाई, एउटा नेपाल प्रवास स्वतन्त्र युवा सङ्गठनले थुप्रै काम गऱ्यौँ होला, हामीले अझ पनि आगामी दिनमा पनि पक्कै पनि गर्नेछौँ। र तपाईँहरूलाई पनि केही विचार धारणा आउनु पऱ्यो भन्दा अब यो नेपाल प्रवास स्वतन्त्र युवा सङ्गठनले गर्यो ठिक छ, उसलाई धन्यवाद, हामीलाई धन्यवाद दिनु भन्दा पनि अब तपाईँहरू पनि जान्नु, तपाईँहरूले पनि आफ्नो टोल, आफ्नो गाउँ, आफ्नो राष्ट्रलाई परिवर्तन गर्नका निमित्त, यहाँको विकासको निमित्त र यहाँका युवा मित्रहरूलाई खेलमा कसरी लगनशीलता गराउने र देशमा खेलको एउटा राम्रो पहिचान कसरी गराउनुपर्छ भनेर यस विषयमा एकदमै गम्भीरतापूर्वक हामीले ध्यान दिनुपर्छ, जसले गर्दा हाम्रो देशको एकदमै सकारात्मक परिवर्तन हुनसक्छ। र अब
हम जो आज लिटिल स्टार जो आर्थिक सहयोग करने जो कार्यक्रम में आदरणीय दाईहर विभिन्न क्लब में नेतृत्व करने आदरणीय सर तेस पच्चीस हमारा खिलाड़ी मित्रों आज जो निर्तव स्वीकार कर यहाँसम आईदि भाव विशेष विशेष धन्यवाद दिन चाहूँ। आगामी दिनों में नेपाल प्रवास स्वतंत्र युवा संगठन ने करने काम कारवाई रनले करने सेवा का काम में पक्की सहजकर्ता रहा सहयोगी एउटा आत्मालो गरेर पक्कै पनि हामीसँग उभिदिनु होला किनभन्दा हामी लाग्नु पर्छ युवा लाग्यो भने पक्कै पनि जस्तो सुकै चुनौती कामलाई पनि हामी सजिलैसँग पार गर्न सक्छौँ भन्न चाहन्छु। यदि भन्दै आउँदै गरेको जन्माष्टमीको अवसरमा सम्पूर्ण हाम्रो यस भिडियो क्लिपलाई हेर्नुहुने दर्शक महानुभावहरू लगायत हाम्रो नेपाल प्रवास स्वतन्त्र युवा सङ्गठनका ती ऊर्जाहरू जसले यसलाई स्थापना गर्नका निम्ति एउटा हाम्रो मन मस्तिष्कमा हामी युवा लाग्नुपर्छ र केही फरक तरिकाले देशको विकास र युवालाई जागरुक गर्नुपर्छ भन्ने अभियानले हामीले हाम्रा ऊर्जाहरूलाई विशेष विशेष धन्यवाद दिन्छ दिँदै आजको यस लिटिल स्टारलाई सहयोग गर्ने कार्यक्रमलाई समापन भएको घोषणा गर्न चाहन्छु। हस्त नमस्ते।